जय मसी छ दर्शकहरु, आज हामीसँग हुनुहुन्छ चर्च टिभीका सञ्चालक पत्रकार थोमस बोगटी हुनुहुन्छ। उहाँको आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछ। पछिल्लो समयमा गृह मन्त्रालयबाट एउटा परिपत्र जारी भएको छ, त्यो चाहिँ क्रिश्चियन समुदायलाई नै टार्गेट बनाएर निकालेको भनेर क्रिश्चियन समुदायले चाहिँ गृह मन्त्रालयप्रति आपत्ति जनाइरहेका छन् भने कति चाहिँ पत्रकार सम्मेलनमार्फत पनि यो आपत्तिजनक छ भन्ने कुरो आएको छ भने गृह मन्त्री र गृह मन्त्रालयले केही बोलेको छैन। यस विषयमा क्रिश्चियन पत्रकार वा पत्रकारले चाहिँ कसरी सोचिरहनु भएको छ, कस्तो चाहिँ विचार छ उहाँसँग भनेर आज हामी जान्ने कोसिस गर्नेछ। हजुर जय मसी। हजुर जय मसी। यो पत्र हजुरले पढ्नुभयो? पत्र मैले पढेँ तर मैले त्यति धेरै ध्यान दिएको छैन, किनकि यो हरेक वर्ष यस्तो प्रकारको आइरहन्छ अनि एक प्रकारको खेल पनि हो। यो विभिन्न नेताहरूले इसाईहरूलाई एउटा टार्गेट बनाएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भले कि त्यो पत्रमा चाहिँ क्रिस्चियनहरू नै हो इसाईहरू नै हो भनेर उल्लेख नगरे भए तापनि अधिकांश जनताले के भनेर बुझ्यो भने यो चाहिँ इसाईहरूलाई नै टार्गेट गरेको हो भनेर बुझेका छन् र धेरै हिन्दूहरू यो सुनेर खुसी भएका छन्। नत्र भने यदि हिन्दूहरूलाई भनेको हो भन्ने कुरा हिन्दूहरूलाई थाहा भइदिए भए त हिन्दूहरू आउँथे नि त, आन्दोलन गर्थे नि त, हिन्दूहरू चुप्लाएर बसेछन्। यसको अर्थ यो हो कि यो चाहिँ डाइरेक्टली इसाईहरूलाई नै टार्गेट गरेको छ भन्ने कुरा देखिन्छ यसबाट चाहिँ। विशेष गरेर नेपालमा चाहिँ संविधानमा भनौँ वा उसले चाहिँ सरकारको नीतिअनुसार चाहिँ 10 धर्म नेपालमा छ भनेको छ, त्योभन्दा अरू पनि बढी धर्म छन् तर अफिसियल रूपमा चाहिँ यो कुरो चाहिँ आएको छ होइन। त्यो आउँदै गर्दाखेरि यो धर्म भन्ने कुरो त प्रचार गरिने हो होइन, मानिसको जीवन परिवर्तन हुने नै हो, जुनसुकै धर्मको पनि त्यही हो, किन नत्र भन्दा किन प्रचार गरिन्छ, किन प्रवचन गरिन्छ। एउटा गृह मन्त्रालय जस्तो संवेदनशील एउटा चाहिँ मन्त्रालयले यसरी चाहिँ प्रचारलाई चाहिँ बन्देज बनाउनु र परिवर्तन, मानिस त परिवर्तनशील छ होइन, मानिसको हरेक कुरा परिवर्तनशील छ, विचारहरू परिवर्तनशील छ, यो धर्म पनि परिवर्तनशील नै हुन्छ नै, यसलाई चाहिँ मन्त्रालयका ती विज्ञहरू विशेषज्ञहरूले यस्तो कुरालाई चाहिँ ख्यालठट्टामा मजाकमा लिएको जस्तो तपाईँलाई लाग्छ लाग्दैन, के हो हजुर? यो अब यो यस्तो छ, मैले त्यहाँ एउटा अचम्म कुरा के देखेँ भने कुनै एउटा मान्छेले चाहिँ त्यो पत्र लेखाएको रहेछ र त्यही मान्छेकै नाउँमा छ फेरि त्यो पत्र बाहिर आएको पनि। यो वास्तवमा चाहिँ माथि चाहिँ गृहमन्त्री के भनेर लेखे तापनि त्यो गृहमन्त्रीले के निवेदन लेखिएको थियो सचिव जस्तो एउटा त्यो कुरा त थियो त्यहाँ र कुनै अर्कै जिल्लाबाट त्यो निवेदन लेखिएको थियो होइन। एकदम हाँसउठ्दो कुरा पनि कस्तो तरिकाले चाहिँ त्यो रिलिज भएको छ भने हामीले पढ्दै पढ्दा पनि मलाई चाहिँ अलिक हाँस पनि उठाएको थियो कि, किन मैले फर्स्ट टाइम लाइफमा त्यस्तो प्रकारको पत्र देखेको। जस्तो तपाईँले निवेदन लेख्नुभयो, तपाईँकै निवेदनलाई चाहिँ छापेर चाहिँ के गर्दा सर्कुलेट गर्दैछ कि। होइन यस्तो रहेछ, त्यसमा मैले पनि बुझ्दाखेरि के भने गृह मन्त्रालय त्यो सबै 77 जिल्लालाई परिपत्र पठाए हजुर, र त्यो जुन जिल्ला छ नि त्यो पूर्वको जिल्लाले चाहिँ के गर्यो भन्दा त्यो चाहिँ परिपत्र हामी बुझिलिएको भनेर उनीहरूले चाहिँ त्यो आफ्नो डाटामा आफ्नो चाहिँ चलानी नम्बर होइन दर्ता नम्बरमा चाहिँ उनीहरूले रिसिभ गरेर कसैले फोटो खिच्दियो, खिचेर त्यो चाहिँ एकदमै भाइरल भयो होइन। ए भनेपछि काठमाडौँलाई रिलिजलाई सर्कुलेट गरेको चाहिँ रिलिज भएन? अरूको चाहिँ भएन, तर 77 जिल्लाकोमा चाहिँ जिल्ला प्रशासन कार्यालयको लागि त्यो पत्र पठाइएको हो। यो प्रमाण छ तपाईँसँग हो? अनि त्यो त्यही आधारलाई मान्ने हो भने त्यो प्रमाणै होइन, त्यो त प्रमाणै हो नि, त्यही हो त बुझ्यो। तर अब अलिकति पठाएको चाहिँ ऊ त पठायो अनि उसले चाहिँ बुझिलियो, कसैले चाहिँ त्यहाँ चाहिँ ए बुझिलिएको भनेको छ हो। हजुर हजुर, अब यो अलिकति कन्फ्युजिङ तरिकाको पनि छ, तपाईँले भन्दै धर्म परिवर्तन कुरा यत्रो विरोध हुँदाखेरि त उनीहरूले खण्डन गरिहाल्छन्, गृह मन्त्रालय खण्डन गर्थ्यो यो त होइन यो चाहिँ अफवाह हो भनेर चाहिँ आउँथ्यो, तर त्योसम्म अहिलेसम्म चाहिँ हजुर गृह मन्त्रालय खण्डन गर्न सकेका छैन नि त। अघि तपाईँले धर्म परिवर्तन कुरा गर्दै हुनुहुन्थ्यो, प्रचार प्रसार कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब यसलाई चाहिँ मैले कसरी हेर्छु भन्दा त्यहाँ चाहिँ मिसनरीहरूको पनि कुरा गरेको छ, त्यो पछि विदेशीहरू भनेर कुरा गरेका छ। अब चर्चभित्र हुने कार्यक्रमलाई शुद्ध त्यहाँ एट्याक भएको छ क्या, अथवा कुनै बिल्डिङभित्र हुने कार्यक्रमलाई समेत त्यहाँ एट्याक भएको छ नि त, त्यो त गर्नु नै हुने कुरा हो, त्यो संविधानमै त्यस्तो छैन। पहिला त सार्वजनिक स्थलमा गएर कसैले प्रचार प्रसार गर्यो भने चाहिँ अरेस्ट गर्नुपर्ने, केही चिन्हहरू लगायो भने अरेस्ट गर्नुपर्ने कुरा थियो भने अब अहिले आएर चाहिँ अलिकति त्यसलाई साँगुरो बनाउने प्रयास गरेको हो कि, अथवा निरुत्साहित गर्न खोजे हो कि, अथवा संशोधित गर्न खोजेको एक प्रकारको लक्षण पो हामी इसाईहरूको माझ चाहिँ गृह मन्त्रालय लगायतका नेपाल सरकारले चाहिँ एक प्रकारको चाहिँ रणनीति रचिरहेको हो कि, अथवा गृहमन्त्री पनि केही अतिवादी हिन्दूहरूको चाहिँ भनौँ न एउटा दबाबमा आएर यस्तो काम गरेका हुन् कि भन्ने कुरा पनि छ। किनभने गृहमन्त्रीको हामीले सुनेका छौँ उहाँको दाई, उहाँको विभिन्न आफन्तहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा
संलग्न हुनुहुन्छ, संलग्न हुनुहुन्छ, त्यो ठुलो ठुलो पदहरू उहाँले खाइरहनु भएको छ र यो विभिन्न दबाबमा भएर पनि उहाँले त्यो गर्नुभएको हो भन्ने कुरा पनि आइरहेको छ। तर जहाँसम्म तपाईँले भन्नुभयो कि धर परिवर्तन कुरा के छ भने, यो धर परिवर्तन चाहिँ हो त मैले कुनै एउटा मान्छेले आएर मलाई प्रचारको प्रसार गरिरहनु परेन अहिलेको समयमा। अहिलेको समयमा म आफै अनुसन्धान गर्न चाहन्छु, म आफै अध्ययन गर्छु, म आफै यदि मलाई हिन्दू धर्म केही सिक्नु छ भने म हिन्दू धर्मको कुरा पढ्छु, बुद्धिस्टको पढ्छु, इस्लामको पढ्छु, क्रिस्टियानिटीको पढ्छु, यसरी पनि मान्छेहरू धर प्रवर्तन भइरहेको छ। र यहाँ चाहिँ खालि त्यो एक प्रकारको चाहिँ प्रचार प्रसार मात्र भन्नु चाहिँ यो चाहिँ अलिक सङ्कुचित विचार र पुरानो स्वभावमा गयो, त्यो चाहिँ परम्परावादी विचारमा गयो र अहिले यो अलिकति अपडेटेड भएको कारणले गर्दाखेरि मान्छेले बुझेको छैन धर्म कसरी प्रचार भइरहेको छ, प्रसार भइरहेको छ भन्ने कुरा बुझेको छैन। अब हिन्दूहरूले चाहिँ निरन्तर प्रकारले मूलधार मिडियालाई प्रयोग गरेर चाहिँ बुद्धिस्टहरूलाई, इसाईहरूलाई, इस्लामका मानिसहरूलाई चाहिँ नियन्त्रण गर्न प्रयास गरिरहेका छन्। उनीहरूको चाडपर्वको बारेमा त तपाईँले हेर्नुभयो भने अधिकांश रूपमा प्रचार प्रसार भएको देख थाहा हुन्छ तपाईँलाई। कान्तिपुर हेर्नुहोस्, नेपाली च्यानल हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ अरू विभिन्न प्रिन्ट मिडियाहरू हेर्नुहोस् होइन, टिभीका कुरै नगरौँ, रेडियोको कुरै नगरौँ होइन, उनीहरूको चाडपर्वमा के छ भने फोनमा रिङटोन समेत त्यो पर्व सम्बन्धी चाहिँ त्यो गीतहरू राखेर टोनहरू राखेर चाहिँ प्रचार प्रसार भइरहेको हुन्छ। अब इसाईहरूले चाहिँ अब घरभित्रै बसेर चाहिँ सिक्न पनि नपाउनु, त यो त के कुरा हो त? यदि नेपालमा पनि तपाईँले हेर्नु भने बागेश्वरी बाबा फेरि आएको कुरा हामीले सुन्यौँ, उनी पनि विदेशी हुन्, तिनी पनि विदेशी हुन्। रामदेव बाबा दुईचोटि नेपालमा आउँदाखेरि भूकम्प गएको थियो, दुईचोटि नै भूकम्प गयो, पहिलोचोटि पनि आउने बेलामा भूकम्प गएको थियो, त्यही दिनमा भूकम्प गएको हो, दोस्रो पटक पनि फेरि आउने बेला फेरि पनि भूकम्प गयो रामदेव बाबा आउने बेलामा, होइन साँचो कुरा हो क्या? यो अलिक अनौठो कुरा हो तर यो एउटा संयोग पनि हो होइन, त्यो टुडी खेलमा त त्यत्रो ठुलो तपाईँको चाहिँ त्यो एक्सर्साइज गर्नको लागि के गर्नको लागि त राखेको थियो नि त त्यो दिन त। तर त्यही दिन नै तपाईँको हेर्नुभयो भने त भूकम्प गएको, त्यसपछि त्यो उनीहरू त्यसपछि चाहिँ धेरै मिटिङहरू गर्न नसकेको, फेरि समय समयमा चाहिँ तिनीसँगै लागेका बालकृष्ण आएर चाहिँ अब पतञ्जलिको त्यहाँ प्रचार प्रसार गरेर चाहिँ नेपालका प्रोडक्टहरूलाई डाउन गर्न खोजिएको होइन। यो अलिकति अचम्म लाग्दो कुरा छ, नेपाल सरकारले नेपाली हिन्दूहरूले कहिले बुझ्ने हाम्रो लोकल कुराहरू, हाम्रो आफ्नै संस्कृतिलाई कहिले बुझ्ने, हाम्रो आफ्नै जातिलाई कहिले बुझ्ने? हामी नेपाली आफैले उत्पादन गर्न सक्छौँ, हामीलाई पतञ्जलिको उत्पादन किन चाहियो? तर नेपालबाटै उत्पादित भएका कुराहरूलाई पनि डिस्करेज गरेर चाहिँ पतञ्जलि जस्तो उत्पादनलाई चाहिँ उनीहरूले चाहिँ इन्करेज गरिरहेका छन् भन्न खोजेको हिन्दूहरूको मनस्थिति कहाँ गइरहेको छ त? खालि विदेशबाट आएका हिन्दूहरूबाट डोर्याइन चाहन्छन् कि? तपाईँले हेर्नुभयो भने अहिले हरे कृष्ण भन्नेमा पनि अधिकांश त्यहाँ अलिकति बढी हाबी चाहिँ विदेशीकै भएको देख्नुहुन्छ तपाईँ, भारतको मान्छेहरू, भारतको भने विदेशबाट आएर आफूलाई हिन्दू बनाएर चाहिँ स्वामी समेत बनेको र उनीहरूको शिक्षा सुनिरहेका छन् अहिले नेपालका हिन्दूहरूले र इन्डियाका हिन्दूहरूले। इन्डियामा पनि त्यत्रो ठुलो बन्यो नि त कृष्णको मन्दिर अथवा रामको मन्दिर, त्यो पनि विदेशीले बनाइदिए हो नि त। भन्न खोजेको चाहिँ उनीहरूको लागि चाहिँ विदेशीले इन्भेस्ट गर्न मिल्ने, सिकाउन मिल्ने, अब क्रिस्चियनलाई चाहिँ सिकाउन नमिल्ने? हामीलाई अपडेटको कुराहरू चाहिएन? पोपको बारेमा यहाँ क्याथलिकहरूले बुझ्नु परेन? त्यो समाचार सम्प्रेषण हुनु परेन, सर्कुलेट हुनु परेन, त्यहाँको केही रिप्रेजेन्टेटिभ भएर आउनु परेन? जसरी यहाँ विभिन्न प्रकारको हिन्दूबाट चलेका शिवसेनाहरू छन्, बोलबमहरू छन् होइन, त्यसपछि हिन्दू जागरण के भनेपछि यी सबै चाहिँ बाहिरबाट परिचालन हुन् र छन् पनि, र उनीहरूको चाहिँ त्यो इन्डियाबाट आएर उनीहरूले सिक्न पाउने, प्रचार प्रसार गर्न पाउने, कार्यक्रमहरू राख्न पाउने, ऱ्यालीहरू गर्न पाउने इसाईहरूले चाहिँ एकदमै कम मात्रामा गर्दाखेरि पनि यसरी चाहिँ ठुलो एक प्रकारको विरोध जनाउँदै गर्दाखेरि चाहिँ एक प्रकारको भारतलाई खुसी पार्न प्रयास गर्न खोज्या हो कि होइन, अथवा नरेन्द्र मोदीलाई खुसी पार्न प्रयास गर्न खोज्या हो कि भन्नेतर्फ पो मेरो मन चाहिँ लागिरहेको छ अहिले। डाक्टर सुरेन्द्र केसीले एउटा चाहिँ अन्तर्वार्तामा के भन्नुभएको थियो उहाँको भर्स, तर ठ्याक्कै त होइन, तर अलिकति ऊ गरेर ठ्याक्कै भन्न त सकिनँ मैले। उहाँले के भन्नुहुन्छ भने अब यो मोदी तेस्रो कार्यकाल, अब उनी चाहिँ विजय हुने उनको सरकार छ र त्यसपछि भारतलाई पनि चाहिँ हिन्दू राष्ट्र बनाउने, त्यो स्वतः नै नेपाल त त्यसपछि भइहाल्छ भनेर चाहिँ सुरेन्द्र केसीले एक प्रकारले अब कुन प्रकारले भन्नुभयो त्यो थाहा भएन, यसलाई चाहिँ पनि त्यो केही सङ्केत भएको पनि यो चाहिँ यस्तो त्यस्तो के। अब यो सुरेन्द्र केसी लगायत पुण्य गौतमजी, उनीहरूलाई ओपिनियन लिडर भनिन्छ। ओपिनियन लिडर भनेको कस्ता हुन्छ, एउटा प्रकार एक्सपर्ट पनि हुन्, उनीहरू दुइटै डक्टरेट गरेका छन् नि त आफ्नो आफ्नो सब्जेक्टमा।
र अहिले मिडियाकर्मीहरूले विशेष गरी युट्युबरहरूले चाहिँ उनीहरूले एउटा ओपिनियन लिडर बनाएर ल्याएका छन्। फेरि त्यही ओपिनियन लिडरहरूलाई कतिजना मूलधार मिडियाले चाहिँ यिनीहरू जज भए भनेर चाहिँ गलत प्रकारको व्याख्या र उपव्याख्या पनि गरिरहेका छन्। वास्तवमा उनीहरू जज बनेका होइनन्, उनीहरू चाहिँ एउटा त्यस्तालाई चाहिँ ओपिनियन लिडर भनिन्छ। र सुरेन्द्र केसीको जुन तपाईँले धारणा भन्नुभयो, नरेन्द्र मोदीले जित्लान् तर हिन्दू राष्ट्र बन्दैन इन्डिया, यो असम्भव होइन। यो नरेन्द्र मोदीले सातौँ जुनीसम्म सातैवटा जन्म लिए पनि अब इन्डिया कहिले पनि हिन्दू राष्ट्र बन्नेवाला छैन संविधानमा चाहिँ। व्यावहारिक रूपमा अवश्य पनि हिन्दू राष्ट्रै छ, नेपाल पनि व्यावहारिक रूपमा जति नै भने पनि हिन्दू राष्ट्रै छ, कागजमा लेखिएको छैन र लेख्न आवश्यक पनि छैन, किनभने अधिकांश रूपमा हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ कि हिन्दू राष्ट्रै हो। होइन, अमेरिका पनि त हिन्दू के अरे क्रिस्चियन राष्ट्र होइन नि त। होइन, निरपेक्ष भनेको छ, निरपेक्ष हो, तर व्यावहारिक रूपमा हेर्नु भयो भने फेरि क्रिस्चियन राष्ट्र हो। फेरि त्यसरी बुझ्नु पऱ्यो नि त। अब सुरेन्द्र केसी जस्तो एउटा विद्वान जसलाई चाहिँ एउटा ओपिनियन लिडरको रूपमा अहिले जनताले हेरिरहेको छ, उहाँबाट एक प्रकारको यसरी चाहिँ अलिकति फरक तरिकाको, अलिकति फोरकास्टिङ तरिकाको, तर फोरकास्टिङ अलिकति यो भविष्यवाणी गर्दै गर्दाखेरि पनि अलिकति अझै एकदमै विचार पुऱ्याएर गर्नुपर्छ, किनभने इन्डिया नेपालभन्दा अगाडि धर्मनिरपेक्ष भएको हो नि त। होइन, नेपाल मात्र यस्तो राष्ट्र हो इतिहासमा जो चाहिँ हिन्दू राष्ट्र थियो, इन्डिया कहिले पनि भएन। नेपाललाई त जबरजस्ती बनाइएको हो नि त हिन्दू राष्ट्र, पहिला हिन्दू राष्ट्रै थिएन नि त नेपाल त। नेपाललाई त महेन्द्रको पालामा जबरजस्ती बनाइएको हो 2019 सालमा, हजुर। होइन, त्यस कारणले गर्दाखेरि अब यो के छ भने त्यो कुरालाई फेरि क्यान्सल गरियो कि नेपालको जुन अवस्था थियो, पहिला त नेपाल धर्मनिरपेक्षै थियो, त्यही धर्मनिरपेक्ष जुन पहिचान थियो नेपालको, त्यही कुरालाई चाहिँ संविधानले उल्लेख भएको छ र जबरजस्त इन्डियालाई, भारतलाई, श्रीलङ्कालाई अथवा इन्डोनेसियालाई अथवा थाइल्यान्डसम्मको देशलाई चाहिँ जबरजस्त हिन्दूकरण गरिएर होइन बलजफती परिवर्तन गराएको छन् हिन्दूहरूले पनि। तपाईँले हेर्नु, आजभन्दा 100 वर्ष अगाडि नेपालको इतिहास हेर्नुहोस्, इन्डियाको इतिहास हेर्नुहोस्, इन्डोनेसियाको इतिहास हेर्नुहोस्, मलेसियाको इतिहास हेर्नुहोस्, थाइल्यान्डको इतिहास हेर्नु भने जबरजस्त त्यहाँ धर्म प्रचार प्रसार गरेर अन्धविश्वास बढाएर, यो चाहिँ कर्मले मात्र सबै कुरा हुन्छ, पहिलो जुनीको फल हो, छोरा नै उत्तम हो, होइन, यी विभिन्न कुरा, अँ, यी गाईको पुच्छर समातेर स्वर्ग गइन्छ भन्ने, अनि त्यस्तो त्यस्तो प्रकारको विचारहरूलाई जबस्त राखियो, उनीहरूले मान्यता दिने पशुलाई सबैले मान्यता दिनुपर्ने, जबरजस्ती भयो, उनीहरूले सर्वश्रेष्ठ मानिएको चरालाई सबैले सर्वश्रेष्ठ मानिदिनुपर्ने, उनीहरूले सर्वश्रेष्ठ मानेको जातलाई सबैले सर्वश्रेष्ठ जात भन्नुपर्ने, उनीहरू ढोग्नुपर्ने, भगवान् स्वरूपै मान्नुपर्ने, यो त एक प्रकारको निरङ्कुश देखियो। र हिटलरको जसरी निरङ्कुशताको चाहिँ अन्त भएको थियो, यो प्रकारको निरङ्कुशता चाहिँ नेपालमा पनि अन्त हुन्छ। विशेष गरेर चाहिँ यो तपाईँ अब देश विदेशको त्यति के अरे इतिहास पनि तपाईँ चासो राख्ने व्यक्ति हुनुहुन्छ, अमेरिकामा पनि जो चाहिँ अल्पसङ्ख्यक छन्, हिन्दू अल्पसङ्ख्यक छन्, सिख छन्, इस्लाम छन्, विभिन्न धर्म छन् नि, यो अमेरिकनहरूले विशेष गरेर अमेरिका र संसारले अहिले प्रभाव पारिरहेछन्, यहुदी र अमेरिकनहरू मिलेर जुन प्रकारले चाहिँ संसारलाई नै एक प्रकारको जुनसुकै उसले पनि उनको त्यो मेन्टालिटी, उनीहरूले यस्तो चाहिँ यो परिपत्र यो अल्पसङ्ख्यकहरूलाई त्यहाँका चाहिँ हिन्दूहरूलाई चाहिँ पेल्या छैक छैन के छ? त्यस्तो छैन, त्यहाँ त्यस्तो हुने भइदा भए त त्यहाँ अहिलेसम्म कतिजना अमेरिकनहरू हिन्दू बन्दैनथ्यो नि त। त्यहाँ अहिले कतिजना मानिसहरू जबरजस्त त्यो जिजस क्राइस्टको विरोध गरेर स्थापना गरिएको हरे कृष्ण मुभमेन्ट जुन छ त्यसलाई त अँगालिरहेका छन् होइन। जस्तो ओसोले जबरजस्त चाहिँ तपाईँको त्यहाँ धेरैजनाहरूलाई चाहिँ आफ्नो ओसो मुभमेन्टमा ल्याएर चाहिँ ट्रान्सेन्डेन्टल मेडिटेसनमा ल्याएर धेरैजनाको अगाडि चाहिँ यो सेक्स फ्री हुनुपर्छ भनेर सिकाउँदै गर्दाखेरि होइन, त्यो अरेन्ज मुभमेन्टहरू विभिन्न प्रकारको मुभमेन्टहरू भएको थियो, यी सबै एक प्रकारको चाहिँ घोटाला टाइपको अभियान समेतलाई पनि अमेरिकाले त्यहाँ लागु हुन दियो नि त। र त्यो तपाईँलाई थाहा हुनुपर्छ कि अमेरिकाले ओसोको किन विरोध गर्न थाल्यो भने ओसोको त त्यहाँ एक प्रकार कन्ट्रोभर्सी देख्न थाल्यो नि त, समाजमा धेरै प्रकारको विकृतिहरू देख्न थाल्यो, अधिकांश मानिसहरू ड्रग्समा लिप्त हुनुपर्ने, सेक्स फ्री हुनुपर्ने, संसारको वास्तै नगर्नु भन्ने, मेरै सामु मात्र आऊ भन्ने, मान्छेलाई एक प्रकार आइसोलेटेड बनाउने र आफूतिर ल्याउने, एक प्रकारको राजा जस्तो भएर उनीहरूको माझ रहने, उसको चाहिँ रणनीति त्यो थियो होइन। अब ओसोलाई त इन्डियाले पनि त बयकट गरे हो नि त, इन्डियाबाट भागेर अमेरिका गएको, इन्डियाले पनि सहन नसकेको व्यक्ति हो क्या ओसो। आफ्नै देशले उसको शिक्षा हुन त एउटा विद्वान व्यक्ति हो, टपर हो इन्डियाको, तर त्यस फिलोसफर टपर पनि हो, आफ्नो पढाइमा टपर हो, तर त्यस्तो व्यक्तिको चाहिँ विद्वान विद्वत्तालाई चाहिँ आफ्नो देशले समेत स्वीकार गरेन नि त। भनेपछि अमेरिकाले जब विरोध गर्दा अमेरिकालाई किन दोष लाउनु परेर,
त्यस कारणले गर्दा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अमेरिकाले जे डिसिजन लिएको छ ओसोको सम्बन्धी ठिकै डिसिजन लिएको छ र जसले क्रिस्टियसको विरोध गर्थे जस्तो ओसोले मैले भने क्रिस्टियसको विरोध गर्थे तिनले जिजस इज नन सेन्स भन्ने ए जिजस आफै चाहिँ सेक्स गर्थ्यो भन्ने त्यसपछि जिजस वाज बर्न इन इन्डिया भनेर लगाइदिने कहिले कहिले जिजस चाहिँ कश्मीरमा गएर मरेको भनेर लगाइदिने अनि गौतम बुद्धको बारे जे जे पाए त्यो प्रचार प्रसार गर्ने ओसोलाई अमेरिकाले स्वीकार गरेको थियो नि त धेरै वर्षसम्म जबसम्म विकृति देखिएन होइन त्यसले के देखाउँछ भन्दाखेरि अमेरिकाले इसाई विरोध गर्ने अथवा क्राइस्टको विरोध गर्नेहरूलाई पनि स्वीकार गरेको छ र कहिले पनि विभिन्न प्रकारको जबसम्म विकृति देखिँदैन डरलाग्दो विकृति नदेखिन्जेलसम्म चाहिँ हिन्दूहरूले गएर सुरुवात गरेका विभिन्न सम्प्रदायहरूको विरोध भएको हामी कतै पनि देख्दैनौँ. विशेष गरेर तपाईँले अब यो नेपालको चाहिँ सूक्ष्म अध्ययन गर्ने भनेर लेखेको छ त्यो चाहिँ जारी भएको पत्रमा हजुर एकदम सूक्ष्म रूपमा अध्ययन गर्ने र कारवाही गर्ने र देश निकाला गर्ने भन्ने प्रकारको देखिन्छ. अब यो देश त टुरिस्टहरूको देश हो हजुर यो देशलाई चाहिँ टुरिस्टहरूले आएर चाहिँ आफ्नो खर्च गर्छन् त्यसमध्ये अधिकांश चाहिँ क्रिस्चियन हुन्छन् मुसलमान हुन्छन् बुद्धिस्ट हुन्छन् वा हिन्दू हुन्छन् जोसुकै पनि हुनसक्छ नि त आस्था भनेको त व्यक्तिसँग आउँछ नै त्यो लिएरै आउने कुरो हो होइन उसले त अनि यहाँ आउँदाखेरि त वा क्रिस्चियन त पशुपतिमा जाने कुरो आएन वा हिन्दू चाहिँ चर्चभित्र जाने कुरो आएन उनीहरूलाई जुन आस्थामा विश्वास गर्छन् त्यो आस्था अनुसार उनीहरू जान्छन् होइन उनीहरूको धर्ममा जान्छन् र यस्तो गर्दाखेरि त यो विदेशमा आएका मान्छेहरूलाई कति बेला कतिजना ट्यालेन्ट आउँछन् उनीहरूलाई त कति बेला त वचन बोल्न दिनु पर्ला वा चाहिँ हिन्दूहरूको चाहिँ प्रवचनमा ल तपाईँ बोल्नुहोस् भनेर चाहिँ हिन्दू यदि पण्डित बाहिरबाट आएछ भने उसलाई प्रवचन गर्न दिनु पर्ला यस्तो हुँदा त यो परिपत्रले त समस्या ल्याउने भयो. अब यसलाई तपाईँले अलिकति माथिको उयो मैले सांसारिक ज्ञानको मात्र कुरा गरिनँ हजुर माथिको पनि तपाईँले इच्छा हेर्नुभयो भने यस्तो खालको पत्रहरू किन आउँछ त एउटा त माथिको त उसबाट हेर्नु पऱ्यो क्रिस्चियनले एउटा राम्रो हिन्दूले त एउटा राम्रो मुस्लिमले त यो तलबाट भएको हो भनेर हेर्नु भएन. यदि ऊ राम्रो इसाई हो भने उसले माथिको उसबाट हेर्नुपर्छ एउटा ईश्वरको एङ्गलबाट र यो ईश्वरको एङ्गलबाट के देखियो भने यो विभिन्न यी पण्डितहरू आउने यो मिसनरीहरू आउने पनि ठिक देखिएन है. त्यस कारणले गर्दाखेरि परमेश्वरले यो पत्रलाई सकारात्मक तरिकाले पनि प्रयोग गर्न सक्नुहुन्छ. जे लेखिएको छ बदमास ठग्ने खराबलाई त्यो त भलो गर्नु पऱ्यो नि त. यहाँ त कतिजना लुट्न पनि आएका छन् नेपाललाई मिसनरीको नाममा चाहिँ विभिन्न प्रकारको लुटपात पनि भइरहेको छ. इसाई इसाई बिचमै यहाँ चाहिँ तपाईँको चाहिँ झै झगडा भइरहेको छ होइन विभिन्न प्रकारको नचाहिँ नचाहिँ शिक्षाहरू फैलिरहेको छ नि त छैनन् र हिन्दूमा पनि त्यही भइरहेको छ. यदि नेपालले मात्र नेपालमै उत्पादित स्वधर्महरू बुद्धिस्ट धर्म होइन त्यसपछि प्रकृति पूजा भयो किराती होइन त्यसपछि पुर्खाको पूजाको जुन गरिन्थ्यो होइन यी कुराहरूलाई हेर्ने हो भने त वास्तवमा त्यति साह्रो झैझगडा हुँदैन थियो नि त. तर किन झैझगडा भन्छ हिन्दूमा हेर्नु न क्रिस्चियनहरूको भन्दा पनि बढी सम्प्रदाय देखियो अहिले यिनीहरू एक आपसमा झैझगडा किन भइरहन्छ इन्डियाको प्रभाव भएर कसैले ओसो भनिदिन्छन् कसैले हरे कृष्णको भनिदिन्छन् कसैले बोलबमको भनिदिन्छन् झैझगडा यिनीहरूको आपसमै छन् क्या एउटा हिन्दूको पनि. र मलाई के लाग्छ भने यदि सरकारले साँच्चीकै एउटा सठिक रूपमा सत्य रूपमा र साँचो रूपमा यदि कार्यान्वयन गर्ने कुरा गरेको छ र यसलाई यस यसभित्र हिन्दू मिसनरीलाई पनि राखेको छ यदि हिन्दू चाहिँ वक्ताहरूलाई पनि यसमा राखेको छ भने यो सही पत्र हो. तर यदि यो विशेष गरी इसाईहरूलाई पनि टार्गेट गरेको भने यो चाहिँ गलत पत्र हो र यो परिवर्तन हुनुपर्छ. यस्तो खालको पत्रहरू लेख्ने यस्तो खालको पत्रहरू चाहिँ सर्कुलेट गरेर चाहिँ अतिवादी हिन्दूहरूको सपोर्ट पाउन प्रयास गर्ने होइन होइन एउटा संवेदना पाउन चाहन्छ नि त नेताका पार्टीहरू पनि हरेक पार्टीमा चाहिँ तपाईँको चाहिँ अतिवादीहरू छन् यहाँ हाम्रो पनि केही एजेन्डा राखिदिनु पऱ्यो भनेर आइदिन्छन् नेता पनि बिचारा ऊ छ के बेसाहारा छ क्या अहिले सबैलाई खुसी पार्नुपर्छ क्या नेताले भोलिको दिनमा इसाईहरू पनि एकगट्ठा भएर गयो भने यो पत्र अनुसारको केही एक्स्ट्रा कुराहरू सर्कुलेट हुनसक्छ. तर इसाईहरूमा फेरि त्यही मैले भने तपाईँहरूलाई भने त्यो एकता देखिएन इसाईहरूभित्र अरू अरू पार्टी पनि छन् होइन तर इसाईहरूमा एक प्रकारको शक्ति देखिन पऱ्यो नि त गृह मन्त्रालयमा जान सक्नु पऱ्यो नेताहरूकोमा जान सक्नु पऱ्यो ल हाम्रो बारेमा पनि तपाईँले यो एजेन्डा राखिदिनु पऱ्यो स्ट्राटेजी राखिदिनु पऱ्यो यहाँ देशमा फुकिदिनु पऱ्यो हाम्रो सुरक्षाको लागि के गर्ने हाम्रो लागि के नयाँ गरिदिनु पऱ्यो तपाईँले हाम्रो समूहलाई पनि खुसी पार्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भनेर यो प्रकारको चाहिँ डिप्लोमेटिक कुराहरू खेल्न सक्नु पऱ्यो नि त इसाईले यसमा चाहिँ अलिकति कम भएको देखिन्छ इसाईहरूको तर्फबाट पनि छ
कतिले के भन्छन् भने यो चाहिँ पत्र चाहिँ जारी भएपछि हैन चाहिँ रविलाई चाहिँ रविको पार्टीलाई विशेष गरेर चाहिँ बढी चाहिँ क्षति भयो भनेर कति जनाले भन्छन् अब इलाममा चाहिँ त्यहाँ धेरै नै क्रिश्चियन छन् हैन पहाड क्षेत्रमा सबभन्दा बढी क्रिश्चियनहरु छन् हैन तराई बेल्टमा अलि कमै छन् तर यो पहाड बेल्ट भएको कारणले चाहिँ धेरै क्रिश्चियनले चाहिँ यो रवि चाहिँ क्रिश्चियनहरुको विरुद्ध रहेछ त्यसकारण यसले चाहिँ यो परिपत्र जारी गरे त्यसकारण चाहिँ रविको पार्टीमा हाल्नु हुन्न भनेर उनीहरू चाहिँ अरू अरू पार्टीमा हाले भन्ने चाहिँ भनाइ छ यो कति सत्यता छ यो अब यो चाहिँ के हो कस्तो हो तपाईँलाई के छ अपडेट छ अब मैले रविलाई भनौँ न जस्तो उदाहरणको लागि मैले काङ्ग्रेस र एमालेमा त्यति फरक देख्दिनँ मैले चाहिँ अथवा मैले माविस्ट एमाले पनि केही फरक देख्दिनँ यो तिनवटा पार्टी उस्तै देख्छु र रवि लगायतका राप्रपा लगायतका जे जति पार्टीहरू छन् यिनीहरूलाई मैले एक फेरि अर्को तरिकाले एउटै टाइपको देख्छु किन यिनीहरू पनि तपाईँको चाहिँ तिनवटा पार्टीभन्दा फरक पार्टीहरू हुन् नयाँ पार्टीहरू हुन् र यिनीहरू पनि एक प्रकारको हिन्दू पहिचानवादीमा छन् कि नाम चाहिँ स्वतन्त्र पार्टी भनेर राखेको छ रवि लामे छानेले तर यिनी कसको प्रतिनिधि भएर आइरहेका छन् यिनको आफन्तहरू कहाँ छन् त त्यो पनि हामीले पता लगाउन सक्नु पऱ्यो हिजोको दिनमा तपाईँको चाहिँ ज्ञानन साय पनि होइन के थियो र अर्कै स्वतन्त्र थियो नि त होइन अहिले आएर रापाबल तानेको छ अनि दुर्गा प्रसाद पनि एक समयमा चाहिँ स्वतन्त्र भएर आएका थिए पछिल्लो होइन तिनी त अब काङ्ग्रेस एमाले माविस्ट हुँदाहुँदै लास्ट रापरपामा थन्के नि त राप्रपा होइन उहाँ त अहिले चाहिँ राजावादी भन्दा होइन राजावादी अब राप्रपाकै एउटा राजावादी राप्रपा त्यो त राजावादी राप्रपा स्वतन्त्रता पार्टी जो जति होस् यो रवि लामे छानेको अलिकति इन्टरलिङ्क्ड भएको देखिन्छ अहिले जुन तपाईँले भन्नुभयो यो पत्र जुन सर्कुलेट भयो यसले यो स्पष्ट एकदमै स्पष्ट पार्छ कि रवि कसै न कसैको प्रतिनिधित्व भएर आएको छ त्यहाँ होइन हो ऊ स्वतन्त्र पार्टीको मान्छे हो तर उसलाई अरूहरूले प्रयोग पनि गरिरहेछ के कहिले हाम्रो माविसले प्रयोग गरिदिने देखिरहेछ कहिले यता पार गएपछि कतिचोटि हिन्दूहरूले पनि त्यसको अलिकति मौका छोप्ने यसकोमा यसो आइदिएन यसको दाई चाहिँ यस्तो छ होइन यसको दाई श्रीमती यसको आफन्तहरूलाई दबाबमा दिन लगाएर चाहिँ यसलाई यसो लेख्न लगाउँ भनेर त एक प्रकारको फाइदा पनि लुटिरहेका छ नि त भन्न खोजेको समुदाय प्रचण्डले जसरी फाइदा लुट्यो त्यसबाहेक अरू समुदायले पनि रविको त्यत्तिकै फाइदा लिन सकिरहेका छन् र क्रिस्चियनले सकिरहेको छैन फेरि अब अर्को कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब जुन इलामको कुरा आयो इलाममा त रविले क्रिस्चियनको प्रशंसा गरे पनि प्रशंसा नगरे तापनि जुन त्यो मिलन भन्नुभयो तपाईँले तिनी हार्थे किन हार्थे भन्दाखेरि नम्बर एक तिनी जर्नलिजम जर्नलिस्टका विद्यार्थी रहेछन् पत्रकार गर्दै रहेछन् अलिअलि समाजसेवा पनि गर्दा रहेछन् अनि उनको चाहिँ अलिकति यो अन्तर्वार्ता हेर्नु भने बढी आक्रामक टाइपको पहिला आफ्नो जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टी आक्रमण गराएछ कि होइन जब उनी स्वतन्त्र पार्टीमा चाहिँ उठ्ने भए पुराना पार्टीहरू जुन उहाँ आफै हुनुहुन्थ्यो त्यो पार्टीमा त्यो पार्टी उहाँले एट्याक गर्नुभएको छ त्यहाँ नै अलिकति उहाँको औचित्य देखिएन तब मिलन लिम्बूजीले चाहिँ स्वाङ लिम्बूजीलाई सपोर्ट गर्नु पर्ने थियो होइन अब आफ्नो जात आफ्नो पहिचान हो नि त अब राष्ट्रिय स्वतन्त्रता पार्टीमा मलाई भन्नुहोस् कि जनजातिको लागि के छ त्यहाँ अहिलेसम्म मैले त केही पनि देखिनँ अन्त पदहरूमा पनि ठुला ठुला मानिसहरू हेर्नुभयो भने त्यहाँ प्रायः जनजाति त देखिँदैन बाहुन क्षेत्री छन् अनि बाहुन क्षेत्री नै छन् अनि एकदम शक्तिशाली मानिसहरू छन् ग्राउन्ड लेभलका मानिसहरू त पावरमा आएको देखिँदैन भन्न खोजेको अरू पार्टीको कपी क्याट मात्र हो यो पनि एउटा शक्तिको शक्ति केन्द्र भएर चाहिँ नेपाललाई नियन्त्रण गरेर कसैलाई ठेका लाउन प्रयास गरेको जस्तो देखिन्छ यसमा र हुँदै गर्दाखेरि केही ठुला ठुला समाजसेवी पनि लागेका छन् फेरि राष्ट्र स्वतन्त्र पार्टीमा ब्याङ्करहरू पनि लागेका छन् पैसै भएका मानिसहरू लागेका छन् क्या फेरि मामुली मानिसहरू लागेका छैनन् अनि मिलन लिम्बू जस्तो व्यक्ति जो उहाँलाई किन उचालेको होला भन्ने एउटा प्रकारको कौतूहलता पनि छ यो एक प्रकारको समयको बर्बादी हो मिलन लिम्बूजीको समयको बर्बादी हो इलाम जनताको समयको बर्बादी हो होइन लक्ष्यले देखाएको थियो समयले देखाएको थियो कि धेरैजना मानिसहरू त्यहाँ उठिरहनु पर्दैन यो चुनाव चाहिँ 100% ग्यारेन्टी सुहाङ लिम्बूले जित्छ भने थियो त्यो हुँदाहुँदै पनि विभिन्न प्रकारको स्ट्रगल एक प्रकारको चाहिँ भनौँ न होटबाजी दिग्रमबाजी लोकतन्त्रमा त भइहाल्छ नि मान्छेहरू प्रतिस्पर्धामा त आइहाल्छ होइन त्यो हार्देखि पछि किन जानु जस्तो तपाईँ एउटा 9 फिटको जाइन्ट हो कि त म एकदम चलाक हुनु पऱ्यो कि त म एकदम ट्यालेन्टेड व्यक्ति हुनु पऱ्यो कि त मैले तपाईँको चाहिँ भालुलाई मार्ने पहिले मेरो बानी हुनु पऱ्यो तपाईँसँग लड्नको लागि पहिले बानी भइदा हो त तपाईँलाई सजिलैसँग मैले चाहिँ जित्न सक्थेँ त स्वाङ लिम्बूका चाहिँ बुवाले पहिलेदेखि चाहिँ त्यहाँ
राम्रा गर्दैछन्। स्वाङ लिम्बूले पनि तपाईँको चाहिँ उनको केही खराबी देखिएन। अमेरिकामा के अरे अस्ट्रेलियामा उनको राम्रो रेपुटेसन छ। फेरि बाउसँग उहाँको राम्रो सम्बन्ध कुराकानी यो राजनीतिक सम्बन्धमा विषयमा एकदम गहन छलफल हुन्थ्यो अरे पहिले सानै बच्चा। अनि हामीले 3-4 वर्ष अगाडि पनि उहाँको एउटा इन्टरभ्यू देखाएको थियौँ, म अधिवक्ता बन्दैछु भने त्यो पनि उहाँले राम्रो कुरा गर्नुभएको छ। उहाँकै एउटा मात्र अन्तर्वार्ता छ त्योभन्दा अगाडि, योभन्दा यो वर्षभन्दा अगाडिको एउटा मात्र अन्तर्वार्ता धेरै जनतालाई मन परेको थियो सेतो पार्टीले लिएको बेलामा। भनेपछि उहाँको इन्फ्लुएन्सको अगाडि यी खड्काजी, त्यसपछि यी मिलनजी, त्यसपछि मुडाको जो जो व्यक्तिहरू हुन्छ उहाँ को हो त भन्ने मलाई एउटा ठुलो प्रश्न आयो क्या। म भइदिएर तपाईँलाई म सपोर्ट गर्छु, तपाईँले अगाडि बढ्नुहोस् भनेर म भन्थेँ क्या मिलनजी। किनभने हामीले चाहिँ कसले देशलाई चलाउन सक्छ, कसले मेरो राष्ट्रलाई चलाउन सक्छ भन्ने कुरा जान्न सक्नु पऱ्यो नि त। र उसको क्यापेसिटी छ, उसको दर्शन राम्रो छ, र ऊ सिपालु छ भने मैले के गर्न सक्नु पऱ्यो भने यो व्यक्तिले मभन्दा राम्रो गर्न सक्छ है भनेर उसलाई मैले दिन सक्नु पऱ्यो नि त, अगाडि बढाउन सक्नु पऱ्यो नि त। अनि ऊ सँगसँगै नि खोज्यो भने त त्यो त तपाईँ र मेरो बेजत हुने कुरा भयो, पछिल्लो समय बेज भयो। विभिन्न कारण छन् अब यो पार्टीहरू हार्नुमा, होइन गृहमन्त्री रवि लामिछानेको पार्टी हार्नुमा। अब समग्रमा यो अन्तर्वार्ताको समग्रमा सारांशमा के भन्नुहुन्छ, त्यसपछि हामी यो भिडियो सारांशमा हामीले चाहिँ अब के भन्यो, यो चाहिँ सुरुवात चाहिँ धर्म परिवर्तनबाट सुरु भयो होइन। हरेक वर्ष नेपाल सरकारले केही न केही गर्छ धर्म सम्बन्धी कुरा लिएर, र विशेष गरी इसाईहरूलाई टार्गेट गरेर, र यसपालि पनि त्यस्तै भयो होइन। इसाईहरूलाई टार्गेट गरेर सुरु गरिएको छ हरेक काम। भन्न खोज्छ कि इसाईहरूलाई एक प्रकारको दुश्मनको रूपमा हेरिन्छ नेपालमा, त्यहाँ नाम इसाईहरूलाई चाहिँ उनीहरूले चाहिँ नाम तोकेको छैन, तर हामीलाई राम्रोसँग थाहा छ कि त्यो टार्गेट इसाईलाई नै गरेको हो, इसाईका पास्टरहरूलाई गरेको हो, इसाई मिसनरीहरूलाई नै गरिएको हो, इसाईलाई प्रतिनिधित्व गरेर आएका विदेशीहरूलाई नै भनिएको हो भन्ने कुरा त्यो राम्रोसँग थाहा हुन्छ। र यो हामीलाई बलिको बोको बनाएर यो राष्ट्र अगाडि बढ्दैन, पहिला पनि अगाडि बढेको थिएन, अहिले पनि अगाडि बढ्दैन भन्न चाहन्छु र अन्त गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ समयको लागि। हस्, धन्यवाद।